सबभन्दा पहिला अहिले ब्रिफ क्वेसन, ब्रिफ आन्सर क्वेसन्स। ब्रिफ आन्सर क्वेसनमा फर्स्ट क्वेसन हामीसँग यो ब्रिफ क्वेसनमा यो क्वेसन्सहरू हामीले कुन कुन सल्भ गर्न सक्छौँ भन्दाखेरि पहिला लिस्ट गरौँ। 2000 TU 2076 को क्वेसन नम्बर 9 मा सोधिएको क्वेसन आन्सर गर्न सक्छौँ। TU 2074 को क्वेसन नम्बर 2 को सल्युसन गर्न सक्छौँ। TU 2073 को क्वेसन नम्बर 4 आन्सर गर्न सक्छौँ। यसपछि अर्को छ TU 2072 को सेकेन्ड क्वेसन नम्बर 2 को हामीले सल्युसन गर्न सक्छौँ। र यो चाहिँ 2071 मा पनि सोधेको छ क्वेसन नम्बर 5 मा। त यतिवटा क्वेसन हामीले सल्भ गर्न सक्छौँ ब्रिफबाट। त फर्स्टमा हेरौँ, फर्स्टमा यो सल्युसन गरौँ। के छ TU 2076 को क्वेसन नम्बर 9 को हेर्नुहोस्। के सोधेको छ यहाँ 76 मा फर्स्ट 4 मोमेन्ट अबाउट मीन। सल्युसन गिवन इन्फर्मेसन के छ फर्स्ट 4 मोमेन्ट अबाउट मीन। द फर्स्ट 4 moments about mean are कुन कुन छ एउटा 0, अर्को त फर्स्ट 4 मोमेन्ट भनेको एउटा μ1, अर्को μ2, अर्को μ3, μ1 μ2, अर्को μ3 र त्यसपछि μ4। फर्स्ट 4 मोमेन्ट यो भयो। त पहिलो मोमेन्ट कति कति भ्यालु दिएको छ, एउटा 0 छ, μ2 कति छ 16, अर्को छ 30 -30 र चौथो छ 40। अब हामीले क्याल्कुलेसन गर्नु छ कोफिसिएन्ट अफ कुर्टोसिस एन्ड इन्टरप्रिट द रिजल्ट। त कुर्टोसिसको फर्मुला दुईटा छ, एउटा बीटा कोफिसिएन्ट, अर्को गामा कोफिसिएन्ट। ल भन त कोफिसिएन्ट अफ कुर्टोसिस इज, फर्मुला भन त कोफिसिएन्ट अफ कुर्टोसिस इज के छ फर्मुला बीटा 2। सम्झिरहेको छु बीटा 2 को भ्यालु फर्मुला μ4 अपॉन μ2 को स्क्वायर। μ4 इज 40, μ2 स्क्वायर 16 को स्क्वायर। क्याल्कुलेसन गरौँ क्याल्कुलेसन गरौँ त 0.15625 आयो। अब बीटा 2 को भ्यालुको कसरी कन्क्लुजन लेख्ने, इन्टरप्रेट द रिजल्ट पनि भनेको छ, इन्टरप्रिटेसन कसरी लेख्ने, कन्क्लुजन इन्टरप्रिटेसन कसरी लेख्ने। त बीटा 2 को भ्यालु यहाँनिर, बीटा 2 को भ्यालु 15625 त लेस देन 3 भयो। सो द डिस्ट्रिब्युसन इज के भयो त लेस देन 0 भनेको प्ल्याटिकोटिक। द डिस्ट्रिब्युसन इज प्ल्याटिकोटिक भयो। यो डिसिजन भयो हाम्रो। त यसरी हामीले कम्प्युट गर्न सक्छौं। अब यो हिसाबले क्वेसन नम्बर सेम क्वेसन, सिमिलर टाइपको क्वेसन छ
सर यो जहिले पनि के भन्छ यो द फर्स्ट मुभमेन्ट्स भन्यो भने यहीँ भ्यालु दिएकोहरूलाई नै मानेर गर्ने खालको हो। फर्स्ट फोर मोमेन्ट एबाउट मिन छ भने म्यु 1 म्यु 2 म्यु 3, यदि फर्स्ट मोमेन्ट मिन नभएर अर्को छ भने ड्यास ड्यास गर्नुपर्ने हुन्छ है। अब यसै गरी क्वेसन नम्बर 2073 को 4 नम्बर हेरौँ। 2073 को 4, 2073 को क्वेसन नम्बर 4 हेरौँ के दिएको छ क्वेसन नम्बर 4 मा। ल हेरौँ के छ 4 मा पनि के दिएको छ त। मेर्दिउँ है त। यहाँ पनि 4 नम्बरमा पनि के भनिएको छ 2073 को 4 मा फर्स्ट फोर मोमेन्ट अबाउट मिन कति छ, एउटा 0, अर्को 3, त्यसपछि 9, त्यसपछि 21। तर के भनेको छ टेस्ट द सिमेट्रिसिटी। त सिमेट्रिसिटीको लागि त स्क्युनेस है। कुटोसिस भनेको नर्मालिटी याद राख्ने। कुटोसिस कति बेला प्रयोग गर्ने, नर्मल टेस्ट अफ नर्मालिटी भनेको यहाँ म लेखिदिन्छु। टेस्ट अफ नर्मालिटी भनेको सोधेको छ भने कुटोसिस है त, यो लेखिदिन्छु म सम्झिनलाई। टेस्ट अफ सिमेट्रिसिटी भनेको टेस्ट द सिमेट्रिसिटी भनेको भए टेस्ट द सिमेट्रिसिटी टेस्ट द सिमेट्रिसिटी छ भने स्क्युनेस अर्थात् बीटा 1 क्याल्कुलेसन गर्ने। टेस्ट द नर्मालिटी सोधेको छ भने कुटोसिस बीटा 2 क्याल्कुलेसन गर्ने सधैँ, यो याद राख्नु। त्यहाँनिर भनेको छ टेस्ट अफ सिमेट्रिसिटी, सो बीटा कोफिसिएन्ट अफ सिमेट्रिसिटी को लागि त स्क्युनेस फर्स्टमा द टेस्ट द सिमेट्रिसिटी स्क्युनेस क्याल्कुलेसन गर्ने। टेस्ट द नर्मालिटी सोध्यो भने कुटोसिस। कोफिसिएन्ट अफ स्क्युनेस इज कोफिसिएन्ट अफ स्क्युनेस इज बीटा 1। बीटा 1 को फर्मुला सम्झिरहेछ। बीटा 1 को फर्मुला आज लेखेको कति छ, म्यु 3 स्क्वायर अपन म्यु 2 को क्यूब। तो म्यु 3 को स्क्वायर, म्यु 3 इज 3, तो 3 को स्क्वायर म्यु 2 को क्यूब। म्यु 3 को स्क्वायर भनेको 9, म्यु 3 त यहाँ छ। 9 को स्क्वायर म्यु 2 को क्यूब, तो 3 को क्यूब। माथि भयो 81, तल 27। कति आउँछ रिजल्ट? 3। तो बीटा 1 को भ्यालु 3 आयो, पोजिटिभ भयो हैन। 3 त यो सधैँ पोजिटिभ हुन्छ। हामीले म्युबाट हेर्ने एन्ड म्यु को भ्यालु कति छ, म्यु 3 को भ्यालु 9 छ जुन पोजिटिभ छ। म्यु 3 बाट डिसिजन गर्ने होइन र, स्क्युनेसमा भनेको थियौँ। बीटा 1 को भ्यालु त सधैँ पोजिटिभ हुन्छ, त्यही भएर म्यु 3 कि म्यु 3 बाट डिसिजन गर्ने कि त गामा 1 बाट डिसिजन गर्ने। त म्यु 3 त पोजिटिभ छ, त्यही भएर के भन्ने द डिस्ट्रिब्युसन इज सो द डिस्ट्रिब्युसन पोजिटिभ भइसकेपछि म्यु 3 पोजिटिभ भयो, के भन्ने डिस्ट्रिब्युसन इज राइट स्क्युड। राइट भयो, द डिस्ट्रिब्युसन इज राइट स्क्युड। द डिस्ट्रिब्युसन इज राइट स्क्युड। भयो हैन। अब यो 2 मार्कमा सोधिन्छ, एकदम सजिलो क्वेसन सोधिन्छ नि त, धेरै टाइम लाग्ने क्वेसन त सोधिदिने 2 मार्क्समा, ब्रिफ क्वेसन। त्यसपछि अर्को क्वेसन छ हाम्रो यहाँनिर 2000 TU 2074 क्वेसन नम्बर 2। क्वेसन नम्बर 2 के छ भन्दाखेरि फर्स्ट फोर मोमेन्ट अबाउट आर्बिट्रेरी भ्यालु 5 सल्युस गिभेनमा के छ द फर्स्ट फोर मोमेन्ट्स
द फर्स्ट 4 मोमेन्ट अबाउट 5 आर के दिएको छ 5 आर के छ त एउटा -0.1 छ त यो त मिन हैन एबाउट मिन त होइन एबाउट एज्युम्ड मिन हो त्यही भएर अब लेख्दा μ1 ड्यास लेख्ने मिनको एबाउट मिन भएको भए ड्यास प्रयोग नगरिएको युज गरेको थियौँ मोमेन्ट एबाउट एनी भ्यालु मिन बाहेकको कुनै भ्यालु दिएको छ भने ड्यास प्रयोग गर्ने μ2 ड्यास कति छ 2.82 μ3 ड्यास कति छ 0.2 एन्ड μ4 ड्यास हामीसँग 20.58 फाइन्ड द सेकेन्ड एन्ड थर्ड मोमेन्ट सेकेन्ड र थर्ड मोमेन्ट त सेकेन्ड मोमेन्ट कति छ μ2 क्याल्कुलेसन गर्नु छ मोमेन्ट सेकेन्ड एन्ड थर्ड मोमेन्ट क्याल्कुलेसन गर्न भनेको छ त μ2 र μ3 क्याल्कुलेसन गर्नु छ त μ2 र μ3 क्याल्कुलेसन गर्नु छ μ2 को फर्मुला भन त ड्यासको टर्ममा लेखेको थियौँ हामीले फर्मुला के फर्मुला छ μ2 ड्यास माइनस μ1 ड्यासको स्क्वायर हो यो हामीले हिजो लेखेको अस्ति μ2 को भ्यालु 2.82 μ1 को भ्यालु -0.1 को स्क्वायर 2.82 μ1 भनेको कति भयो 0.01 ल घटाउँ र यसको आन्सर क्याल्कुलेसन गर्नुस् त 2.81 भयो 2.81 हुने भयो अब अर्को बाँकी छ μ3 बाँकी छ ल μ3 को फर्मुला भन्नुस् त μ3 ड्यास अर्को 3 μ1 ड्यास μ2 ड्यास त्यसपछि प्लस 2 μ1 का होल 2 टाइम्स μ1 ड्यास को होल क्यूब भयो भ्यालु सब्स्टिट्युट गरौँ μ3 को भ्यालु μ3 को 0.2 माइनस 3 इन्टु μ1 ड्यास माइनस 0.1 इन्टु μ2 2.82 प्लस 2 टाइम्स μ1 ड्यास को क्यूब त माइनस 0.1 को क्यूब ल अब यसको भ्यालु यो त 0.2 नै छ माइनस इन्टु माइनस प्लस यो माइनस र माइनस प्लस यो तीनवटैको मल्टिप्लाई गरौँ 3 यसको रेसियो यसको मल्टिप्लाई गर्नुस् त 0.846 0.8 0.46 अनि यो माइनसलाई 3 टाइम्स मल्टिप्लाई गर्दा अगाडि माइनस आउँछ किनभने माइनस इन्टु माइनस प्लस प्लस इन्टु माइनस माइनस सो यो माइनस प्लस माइनस अनि 0.1 को क्यूब इन्टु 2 गर्दा कति हुन्छ 0.002 हुन्छ होला स्क्वायर हो कि के हो 3 μ3 ड्यास माइनस 3 μ1 ड्यास μ2 ड्यास प्लस 2 μ1 ड्यास को क्यूब अस्ति हामीले फर्मुला लेखेको थियौं सर त्यसको फाइनल आन्सर 1.044 044 ल भयो यति भयो सक्यो एउटा यो आन्सर र अर्को यो आन्सर हामीले क्याल्कुलेट गर्नुपर्ने यो के छ त TU 2072 को सेकेन्ड क्वेशन नंबर 2 अथवा अर्को एन्ड अर्को TU 2071 क्वेशन नंबर 5 यो सल्भ गर्न गइरहेछ ल अब सल्युसन इसको के छ त क्वेशनमा स्ट्यान्डर्ड डेभिएसन अफ सिमेट्रिकल डिस्ट्रिब्युसन स्ट्यान्डर्ड डेभिएसन दिइसकेको छ हेरौँ
सिग्मा कति छ स्ट्यान्डर्ड डेभिएसन 7. व्हाट मस्ट बी द भ्यालु अफ फोर्थ मोमेन्ट अबाउट म्यू भनेपछि हामीलाई म्यू 4 क्याल्कुलेसन गर्नु छ यो क्वेसन मार्क. कन्डिसन के छ द डिस्ट्रिब्युसन इज मेसोकुटिक. गिभेन के छ गिभेन द distribution is mesocotic. अब भन्नुस् त मेसोकोटिकमा बिटा 2 को भ्यालु कति हुन्छ इन्टरप्रिटेसनमा हेर्नुस् त कति छ इन्टरप्रिटेसनमा हेर्नुस् बिटा 2 को भ्यालु कति छ 3 छ सर 3 छ इक्वल टु 3 बिटा 2 को भ्यालु एउटा कुनै भन्नुस् न ल अब बिटा 2 त्यो अर्को नलिने कुनै एउटा लिने ल बिटा 2 को फर्मुला के छ भन्नुस् बीटा 2 को μ4 बाइ μ2 को इक्वल्स टु 3 क्रस मल्टिप्लाई गरौँ μ4 इक्वल्स टु 3 μ2 स्क्वायर μ4 इक्वल्स टु 3 μ2 भनेको कति भनेको थियो हामीले μ2 भनेको लास्टमा लेखेको थियो नि μ2 भनेको भेरिएन्स भनेको μ2 हैन भेरिएन्स भनेको μ2 हो सर हो भनेको यो यस्तो भेरिएन्स भनेको μ2 र भेरिएन्स भनेको सिग्मा स्क्वायर भनेको μ2 त μ2 को ठाउँमा हामीले सिग्मा स्क्वायर पुट गर्दियौ भेरिएन्स राख्दियौ त भेरिएन्स हो नि अनि त्यसको स्क्वायर और μ4 को भ्यालु 3 स्क्वायर को स्क्वायर गर्दा पावर 4 3 अनि स्ट्यान्डर्ड डेभिएसन को भ्यालु त हामीसँग छ यहाँ 7 त 3 इन्टु 7 को पावर 4 कति आन्सर भयो 7203 7203 ल भयो आन्सर यो धेरै इम्पोर्टेन्ट क्वेसन छ 2 मार्क्समा ल यो TU TU 2071 old question number 5 हेरौँ त पढेको हो हामीले पियर्सन्स कोरिलेसन कोएफिसिएन्ट त पढेको छैन सेकेन्डको सेकेन्ड पार्ट पढिसकेका छौँ नम्बर 2 2080 को 2 नम्बरको हेरौँ 2 नम्बर हामीले पढिसकेका छौँ 2 नम्बरमा के छ नम्बर 2 मा हाम्रो के छ भन्दाखेरि द फर्स्ट 3 मोमेन्ट्स अफ अबाउट 4 यो त धेरै सजिलो छ द गिभेन छ द फर्स्ट 3 moments of a distribution about the value 4 r ल फर्स्ट 3 मोमेन्ट्स कुन कुन भयो त अबाउट 4 बनाएको छ
त अबाउट 4 भनेको 4 भयो हाम्रो एजुम्ड मिन। सो कुन कुन भयो त μ1 ड्यास लेख्नु पर्ने हुन्छ। अबाउट मिन भएको भए ड्यास चाहिँ लगाउँदैनौँ थियौँ, तर यहाँ अबाउट 4 त मिन होइन, त्यही भएर एनी भ्यालु भयो। सो 1 μ2 ड्यास 4 सर त्यहाँनिर अबाउट मिन भनेको भए हामी त्यो म्यूमा ड्यास लगाउँथिनौँ हैन? हो, र अबाउट मिन भएको भए μ1 सधैँ 0 हुन्छ। यो पनि चिन्ने तरिका हो। यदि साँच्चीकै यो मिन भ्यालुबाट छ भने यो सधैँ 0 हुन्छ फर्स्ट मोमेन्ट। यहाँ 1 दिएको छ, पक्कै पनि यो मिन होइन भन्ने पनि बुझिन्छ, त्यसरी पनि बुझ्न सक्छौँ। हेर्नु, मिन अबाउट मिनमा चाहिँ सधैँ फर्स्टमा 0 दिएको हुन्छ। ल 3वटा भयो। अब हामीलाई क्याल्कुलेसन गर्नु छ मिन, भेरिएन्स एन्ड अल्सो थर्ड मोमेन्ट अबाउट मिन। त मिन क्याल्कुलेसन गरौँ त। मिनको फर्मुला, मिन एक्स बारको फर्मुला हामीले लेखेको थियौँ ए। एजुम मिन कति छ? अबाउट 4 भनेको छ, त एजुम मिन भयो हाम्रो 4। ए प्लस μ1 ड्यास 4 + 1 5 भयो मिन, एउटा आन्सर भयो। त्यसपछि के भनेको छ? भेरिएन्स। त भेरिएन्स भनेको हामीलाई थाहा छ μ2, र μ2 को फर्मुला के छ? μ2 ड्यास माइनस μ1 ड्यास को स्क्वायर। μ2 ड्यास इज 4, μ1 ड्यास इज 1 को स्क्वायर भनेपछि भेरिएन्स भयो 3। हेरौँ त। त्यसपछि थर्ड मोमेन्ट μ3। ल μ3 को फर्मुला भन्नुहोस् त। μ3 ड्यास माइनस कति? 3 μ1 ड्यास μ2 ड्यास प्लस 2 μ1 ड्यास को क्यूब। ठिक छ, फर्मुला करेक्ट छ। ल नि त अब भ्यालु सब्स्टिट्युट गरौँ। μ3 ड्यास इज 10 माइनस 3 × 1 μ2 ड्यास 4 प्लस 2 × μ1 ड्यास को क्यूब, अनि कति भयो? 10 माइनस 12 प्लस 2, अनि कति हुने भयो त? 0। देयरफोर मिन हाम्रो आन्सर आयो 5, भेरिएन्स चाहिँ 3 र μ3 0। यो भयो हाम्रो आन्सर। त बुझ्यौँ हामीले। टू 2073 old question number 8 question number 8 ल सल्युसन यसको हेरौँ। सल्युसन के भनेको छ? फाइन्ड फर्स्ट 4 मोमेन्ट अबाउट मिन, एस्क्युनेस र कुर्टोसिस पनि भनेको छ, र इन्टरप्रिट द रिजल्ट। यहाँनिर डाटा लिउँ। क्याल्कुलेसन टेबल, क्याल्कुलेसन टेबल, प्रॉफिट इन लाख, प्रॉफिट इन लाख रुपीज, त्यसपछि प्रॉफिट इन लाख अनि डाटा दिएको छ हामीसँग 0 to 2 4 to 2 देखि 4 2 to 4 4 to 6 6 to 8 8 to 10। ल अब फ्रिक्वेन्सी, नंबर ऑफ कंपनीज, नंबर ऑफ कंपनीज, फ्रिक्वेन्सीज, फ्रिक्वेन्सी कति छ? 3 5 9
5 र 3 यसलाई सिम्पली हामीले नम्बर अफ कम्पनीलाई फ्रिक्वेन्सी लेख्दा पनि हुन्छ फ्रिक्वेन्सी ल यो भयो हाम्रो फ्रिक्वेन्सी त्यसपछि मिड भ्याल्यु x मिड भ्याल्यु क्याल्कुलेट गरौँ त यसको 1 3 5 7 9 यसपछि d dash x माइनस एजुन मिन कुन लिने 5 h को भ्यालु 2 d dash भयो 0 1 2 -1 -2 अनि fd dash कति भयो -6 -5 0 5 6 fd dash भयो त्यसपछि fd dash स्क्वायर fd dash into d dash 12 5 0 5 12 fd dash square fd dash cube fd dash into dash minus 24 minus 5 0 5 र 24 fd dash power 4 48 5 0 5 48 अब हामीले यो चारवटाको टोटल क्याल्कुलेसन गरौँ n पनि कम्प्युट गरौँ टोटल n कति हुने भयो टोटल n इक्वल्स टु टोटल n इज 5 र 3 8 and 9 27 17 25 and fd dash 0 fd dash 0 fd dash square 34 fd dash cube 0 fd dash power 4 106 भयो अब यहाँनिर हामीसँग एजुम्निन 5 छ h2 छ सो फर्स्ट 4 र मोमेन्ट क्याल्कुलेसन गर्न सक्छौं नाउ फर्स्ट 4 र मोमेन्ट्स आर फर्स्ट 4 रो मोमेन्ट्स आर पहिलो mu1 dash को फर्मुला समेसन f d dash अपॉन n into h कति हुन्छ समेसन f d dash is 0 n is 25 h को भ्यालु h is 2 so mu1 dash is 0 0 सँग सबै मल्टिप्लाई रिजल्ट गर्दा 0 यसपछि mu2 dash summation f d dash square upon n minus summation f d dash by h square कति छ f d dash square 34 25 into h is 2 को स्क्वायर क्याल्कुलेसन गरौँ fd dash cube by n into h cube fd dash cube is 0 fd dash cube is 0 by 25 2 को पावर 3 इसको वैल्यू 0 mu4 dash is summation fd dash 4 upon n into h को पावर 4 fd dash 4 is 106
अपॉन 25 इन्टु 2 पावर 4 ल क्याल्कुलेसन गर त गर्नुस् त म्यु टू ड्यास कति आयो 5.44 5.44 67.84 हो 67.84 अब यसपछि के सोधिएको छ क्वेशनमा फाइन्ड फर्स्ट 4 मोमेन्ट अबाउट मीन नाउ फर्स्ट 4 moments about mean are mu1 कति mu1 त सधैँ 0 हो कि नहीं mu2 mu2 को फर्मुला mu2 dash minus mu1 dash square mu2 dash is 5.44 mu1 dash 0 0 को स्क्वायर इसको भ्यालु 5.44 नै आयो mu3 को फर्मुला भन mu3 dash 3 mu1 dash mu2 dash plus 2 mu1 dash को क्यूब ल भन्नुस् त mu3 dash कति छ 0 mu3 dash is 0 minus 3 mu1 dash is also 0 mu2 dash is 5.44 plus 2 times mu1 dash is 0 को क्यूब सबै भ्यालु 0 भयो यसको आन्सर नै 0 आयो 0 ल अब mu4 dash को फर्मुला mu4 को फर्मुला भन्नुस् त mu4 dash अब माइनस कति हुन्छ भन्नुस् त 4 mu1 dash mu1 dash mu3 dash mu3 dash plus 6 mu2 dash into mu1 dash whole square minus minus 3 mu1 dash को पावर 4 ल अब भ्यालु सब्स्टिट्युट गरौँ और कति भ्यालु भयो इक्वल्स टू mu4 dash कति आएको छ mu4 dash इज 66.84 minus 4 times mu1 dash is 0 into mu3 dash is also 0 दुईटा 0 छ mu3 dash पनि 0 plus 6 into mu2 dash कति छ 5.44 into 0 square minus 3 into mu1 dash 0 को पावर 4 67.84 minus 0 यो पनि 0 यो पनि 0 भनेपछि यसको आन्सर कति भयो 67.84 देयरफोर फर्स्ट 4 मोमेन्ट कति आयो त mu1 0 mu2 कति mu2 हाम्रो आन्सर भयो 5.44 mu3 0 and mu4 67.84 ल यो आन्सर भयो हाम्रो यसपछि अब एकछिनै नमेट्नु गर्दैछु अब मिन क्याल्कुलेसन गर्नु छ मिन अघि जस्तै मिन को फर्मुला के हुन्छ भन्नुस् त अघि लेखेको थियौं हामीले a प्लस mu1 dash ल जुन मिन को भ्यालु कति सिलेक्सन गरेको थियौं हामीले a को भ्यालु 4 हो होइन
1 3 5 होला। यो जुन मिन हामीले अघि नै कति लिएको थियो हेर्नुहोस् त, Yes, sir. 5 हो sir. 5 अनि म्यु1 ड्यास 0, त मिन आयो 5 हाम्रो। मिन पछि के सोधेको छ, मिन त्यस फर्स्ट 4 मोमेन्ट एबाउट मिन होइन, मिन सोधेको छैन, एकछिन है, मिन सोधेको छैन। फर्स्ट 4 मोमेन्ट एबाउट मिन भयो, त्यसपछि एस्क्युनेस कुटोसिस छ। त एस्क्युनेस, अब एस्क्युनेस, एस्क्युनेसमा हामीले बिटा 1 क्यालकुलेसन गर्छौँ। बिटा 1 को फर्मुला तपाईँहरूलाई थाहा छ, μ3 स्क्वायर अपॉन μ2 क्यूब। μ3 इज 0 स्क्वायर, μ2 इज 5.44 क्यूब। यो माथि 0 भएपछि रिजल्ट नै 0 भयो। बिटा 2 0, बिटा 1 0, एस्क्युनेस। अब एस्क्युनेस 0 छ भने के हुन्छ, सिमेट्रिकल। बिटा 1 0, दिस सोज दैट बिटा 1 पनि 0 एंड μ1 μ3 पनि 0, दिस सोज दैट the given distribution is the given distribution is symmetrical। 0 भन्नुको अर्थ सिमेट्रिकल। ल अब यसपछि कुटोसिस। कुटोसिसमा अब हेर्नु त के छ, कुटोसिसको फर्मुला बिटा 2। बिटा 2 को फर्मुला के छ भन्नुहोस् त, बिटा 2 को μ2 μ4 बाई μ2 को स्क्वायर। μ4 को भ्याल्यु 67.84, μ2 को स्क्वायर 5.44 स्क्वायर। ल यसको क्यालकुलेसन गर्नुहोस्। यसको आन्सर हुन्छ 2.29। Here beta 2 equal to 2.29, which is less than 3. This shows that the given distribution is platycotic। The given distribution is platycotic। भयो यो कम्प्लिट भयो सल्युसन। Question number 21. 2000 TU 2070, question number 10A। क्वेश्चन नंबर 10A को के दिएको छ, the standard deviation of symmetrical distribution is solution। standard deviation दिएको छ 4। what should be the value of fourth moment, हामीलाई fourth moment μ4 को भ्यालु क्याल्कुलेसन गर्नु छ। in order the distribution is platycotic। नंबर 1 मा के छ, the distribution is platycotic। the लिप्टोकोटिक प्लाटिकोटिक भने कुटोसिस हो। सो बिटा
बिटा कतिको बिटा 2 को भ्यालु प्ल्याटिकोटिक लिप्टोकोटिक भनेको कुटोसिस हो, सो कुटोसिसको भ्यालु क्याल्कुलेट गरिराख्नु। त बिटा 2 को फर्मुला के छ? μ4 अपॉन μ2 को स्क्वायर है त। र μ4 को भ्यालु त क्याल्कुलेसन गर्नै छ, μ2 को स्क्वायर कति हो? और बिटा 2 अनि μ4 त सेम राखौं। μ2 को स्क्वायर, μ2 भनेको सिग्मा स्क्वायर आफै छ, फेरि स्क्वायर भनेपछि कति भयो? μ4 सिग्मा को पावर 4, सिग्मा को पावर 4 भनेपछि 4 को पावर 4 कति आयो? μ4 अपॉन 4 को पावर 4 का आंसर भन्नु त 4 को पावर 4 256। 4 को पावर 4 गर्दा कति हुन्छ? 256। अब क्वेशन नम्बर 1 मा के सोधेको छ? द डिस्ट्रिब्युसन इज के छ? द डिस्ट्रिब्युसन इज प्ल्याटिकोटिक। द डिस्ट्रिब्युसन इज प्ल्याटिकोटिक। बिटा 2 प्ल्याटिकोटिक मा बिटा 2 इज लेस देन 3 प्ल्याटिकोटिक हुन्छ। र बिटा 2 को भ्यालु कति छ? उ त्यहाँ हेर, μ4 अपॉन 256 लेस देन 3, दैट इज μ4 को मल्टिप्लाई गरौँ त, क्रस मल्टिप्लाई 3 into 256, दैट इज μ4 कति भयो त? मल्टिप्लाई गरौँ 256 760। therefore μ4 is less than 768। μ4 is less than 768 भयो। μ4 is less than 768। अर्को के छ? यो फर्स्ट नम्बरको भयो, यही आन्सर भयो, यो हाम्रो आन्सर हो। यो यति हो। अर्को 2 नम्बरमा पनि छ सोधेको। 2 नम्बरमा के छ? लिप्टोकोटिक। त लिप्टोकोटिकमा यही 2 नम्बरमा गर्दिउँ है त। 2 नम्बरमा द डिस्ट्रिब्युसन इज, यहीँबाट फेरि सुरु गरौँ। सेकेन्ड नम्बरको द डिस्ट्रिब्युसन इज लिप्टोकोटिक। लिप्टोकोटिकमा के हुन्छ? ग्रेटर देन 3, ग्रेटर देन 3, ग्रेटर देन 3, ग्रेटर देन 3, सो इट इज मोर देन 3, मोर देन 678 भयो। यदि मेसोकोटिक भएको भए इक्वल टु इक्वल टु इक्वल टु इक्वल टु लेखिदिन्थ्यो, भयो, कम्प्लिट भयो। बुझ्यो त?